नमस्कार, इमेज एफएमको कार्यक्रम आजको सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सञ्जीव, र यति बेला प्राविधिक मित्र द्वय हुनुहुन्छ उत्सव जी र सञ्जय जी। कार्यक्रम आजको सन्दर्भ इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6 मेगाहर्ज, पर्साको रेडियो विजय बस्ती एफएमका साथै मुलुकभरका अन्य विभिन्न एफएम रेडियो स्टेशनबाट पनि यो कार्यक्रम यति बेला तपाईँले प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। र यदि तपाईँसँग इन्टरनेटको सुविधा छ भने विश्वको कुनै पनि कुनाबाट यति बेला तपाईँले यो कार्यक्रम आजको सन्दर्भ प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। कार्यक्रम आजको सन्दर्भमा हामीले समय सान्दर्भिक विषय प्रसङ्गलाई आधार मानेर हाम्रा अतिथिसँग कुराकानी गर्दै आइरहेका छौँ। र आजको कार्यक्रममा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, यति बेला उपनिर्वाचन गएको शनिबार जुन उपनिर्वाचन भयो, उपनिर्वाचनको मतपरिणामहरू सबै सार्वजनिक भइसकेका छन्। 52 स्थानकै मतपरिणामहरू सार्वजनिक भइसकेका छन्। उपनिर्वाचन अघि यो निर्वाचन पनि उपनिर्वाचन एक किसिमको मापन हो, एक किसिमको सङ्केत हो। आखिर यति बेला मतदाताहरूले कुन चाहिँ दललाई चाहिरहेका छन् अथवा मतदाताहरूको इन्ट्रेस्ट कहाँनिर छ, यो एउटा सङ्केत हो भनेर धेरैले यो खालका समीक्षाहरू गरेका थिए। र अहिले जुन प्रकारका परिणामहरू आएका छन्, 52 स्थानकै जुन परिणाम आएको छ, अब यी परिणामले मतदाताका इच्छा आकाङ्क्षा र उनीहरूको लक्ष्य कहाँनिर देखिन्छ, आजको कार्यक्रम आजको सन्दर्भमा हामी यिनै विषय प्रसङ्गको सेरोफेरमा रहेर आज हामी संवाद गर्नेछौँ, कुराकानी गर्नेछौँ। र त्यसका लागि यति बेला हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला। डाक्टर कोइरालासँग हाम्रो टेलिफोन सम्पर्क भइसकेको छ, उहाँलाई म स्वागत गर्छु। डाक्टर साहब हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ। हस् त, धन्यवाद। डाक्टर साहब, यो उपनिर्वाचनको मतपरिणाम आइसकेको छ, उपनिर्वाचन अगावै विभिन्न खालका समीक्षाहरू भएका थिए, यो निर्वाचनमा यो खालको सङ्केत हुनसक्छ, यो मापन हुनसक्छ, यति बेला सत्तारूढ दलको विषयमा या प्रमुख प्रतिपक्षीको विषयमा या प्रतिपक्षी दलहरूको विषयमा या अन्य साना पार्टीहरूको विषयमा यो खालको एउटा सङ्केत हुन्छ भन्ने खालका कुराहरू धेरै समीक्षा भएका थिए, परिणाम त आयो डाक्टर साहब, अब हामीले कसरी बुझिदिने यसलाई? एउटा कुरा त के भने, यो निर्वाचनलाई कतिले जनसङ्ग्रह भने होइन, कतिले मध्यावधि समीक्षा भने, म चाहिँ त्यसरी हेरिरहेका छैन होइन, किनभने कतै वडाको अध्यक्षको चुनाव छ, कहीँ गाउँपालिकाको उपाध्यक्षको चुनाव छ, कहीँ गाउँपालिकाको अध्यक्षको चुनाव छ, र तपाईँको प्रदेशको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचन पनि त्यहाँ छ, र यसलाई हामीहरूले धेरै व्याख्या गर्नुभन्दा पनि मैले के देखेँ भने, नेपाली कङ्ग्रेस र नेकपा यो दुईटाकै वर्चस्व मात्रै देखियो, र मधेसमा वडा अध्यक्षहरूमा तपाईँको सङ्घीय समाजवादी पार्टी र तपाईँको राजपाको कतै कतै देखियो, साना पार्टीहरूको त यो साझा पार्टी या अन्य पार्टीहरूको त उपस्थिति नै देखिएन भने पनि हुन्छ, र यसलाई मैले धेरै उसबाट हेर्दाखेरि नेपाली कङ्ग्रेसको अवस्था कस्तो रह्यो भन्ने हो भने, सञ्जीवजी सुन्दै हुनुहुन्छ? हजुर डाक्टर साहब, सुनिरहेको छु। नेपाली कङ्ग्रेसको उपस्थिति कस्तो रह्यो भन्दाखेरि, तपाईँको धरान जो हामीहरूले 2015 सालदेखि कहिले पनि नजितेको ठाउँ, कुनै पनि निर्वाचन हामीले नजितेको ठाउँमा हामीहरूले विजय प्राप्त गऱ्यौँ, त्यो अत्यन्तै राम्रो हो, र भक्तपुर कम्युनिस्टहरूको गढै हो, त्यो भक्तपुरमा हामीहरूले जित्यौँ। अब कास्की मा हामीहरूले जुन ल्याउनु पर्थ्यो हार्ने जित्ने भन्दाखेरि पनि, मत प्रतिशतको हिसाबले कास्कीमा त्यति राम्रो गर्न सकेनौँ हामीहरूले होइन, त्यहाँ अन्तर्गत भएको भन्ने कुरा पनि छैन, सबै राजनीतिक दलहरू सबै राजनीतिक व्यक्तिहरू एक ठाउँमा उभिएकै हो, एकदम शीर्ष नेतादेखि सबै त्यहाँ चाहिँ हामीहरूले राम्रो समीक्षा गर्न जरुरी छ जस्तो लाग्छ कास्कीमा। अब डाक्टर साहब, जस्तो दाङमा चाहिने, दाङको पनि कुरा गरौँ, दाङमा चाहिने मेरो लागि अप्रत्याशित भयो, दाङमा हामीहरू सबै एकदम एकदिका भएर लागेकै हो, दाङ जित्नुपर्ने ठाउँ पनि हो, उम्मेदवार पनि राम्रो हो, कास्कीको पनि उम्मेदवार एकदमै खरो उम्मेदवार हुनुहुन्थ्यो,
र दाङ चाहिँ नै जित्नुपर्ने नै ठाउँ लागेको छ भने त्यहाँ चाहिँ नै हामी अप्रत्याशित रूपले हार्यौँ। दर्शक मैले यो विषय प्रसङ्ग यही नै जोड्दै थिएँ, जस्तो दाङमा नेकपाले विजय प्राप्त गर्यो होइन त्यो खालको परिणाम आयो, र त्यस्तै गरिकन बागलुङको कुरा गर्दा नेकपाको समर्थनमा राष्ट्रिय जनमोर्चाले त्यहाँनिर विजय प्राप्त गर्यो, र हामीले यता उसमा भक्तपुरमा चाहिँ नेपाली कङ्ग्रेसले विजय प्राप्त गर्यो, डाक्टर साहबले आफै पनि भन्नुभयो। अब यहाँनिर कस्तो खालको समीक्षा भइरहेको छ भने मैले दोहोरो कुरा नै गर्न खोजेँ, अहिले नेकपाका केही साथीहरू के भनिरहनु भएको छ भने चाहे धरानकै कुरा गरौँ, धरानकै जुन उपमहानगरपालिकाको मेयर पदको कुरा गर्दाखेरिमा या भक्तपुरको कुरा गर्दाखेरि हाम्रो चाहिँ गतिलो उम्मेदवार भएन भन्ने खालका समीक्षाहरू नेकपाका वृत्तमा हुँदै गर्दा, र अर्को तर्फ डाक्टर साहबले के भन्नुभयो भने कास्कीमा हामीले गतिलो उम्मेदवार दिया हो, वास्तवमा उम्मेदवारको विषयमा जहाँ पनि उम्मेदवार दियौँ गतिलो उम्मेदवार दिया, गतिलो उम्मेदवार दियौँ, भनेपछि यी खालका तर्क हुन् अथवा यी खालका चित्त बुझाउने कुराहरू हुन्, किनभने डाक्टर साहबले प्रष्ट भन्नुभयो नि त कास्कीमा गतिलो उम्मेदवार थियो हाम्रो, हामीमा कुनै सबै एक ठाउँमा थियौँ, त्यहाँ कहीँ कतै अन्तर्घात भएको छैन भन्दा पनि हार स्वीकारेको अवस्था छ नि त होइन? होइन, कास्कीमा हामीहरूको संगठन कमजोर रहेछ भन्ने देखियो, प्रष्ट देखियो त्यसो, किनभने शीर्ष नेता लगायत सबै कास्कीका सबै नेताहरू नेपालीगञ्जका नेताहरू एकटिक्का भएर अगाडि बढेको, उम्मेदवार पनि खेमराज पौडेलजी अत्यन्त माने गम्भीर उम्मेदवार र खट्न सक्ने मेहनती र 50 वर्षदेखि 60 वर्षदेखिको लगानी उहाँको राजनीतिमा, त्यसले गर्दा कास्की पनि उम्मेदवारको कन्टेक्स्टबाट राम्रो हो, दाङ पनि हामीहरूको राम्रो हो, तर सङ्गठन कमजोर भएको देखियो, कास्कीमा पनि सङ्गठन कमजोर भएको देखियो र तपाईँको उसमा पनि दाङमा पनि होइन। दोस्रो कुरा, उहाँहरूले उम्मेदवारीको कुरा गर्नुभयो, आफ्नो कमजोरी लुकाउनलाई भन्छन् उम्मेदवार कमजोर भयो हामीहरूले गरेनौँ सकेनौँ भनेर, म जाने के भन्छु भने नेपाली कङ्ग्रेसले धरान जित्नु र भक्तपुर जित्नुमा चाहिँ नि एक ढिक्का त हामी भएकै थियौँ, भक्तपुरमा पनि धरानमा पनि, तर साङ्गठनिक हिसाबले हामीहरूले धेरै 1.5 वर्षदेखि नै तारा सुब्बाजी बितेपछि नै हामीहरूले त्यहाँ मेहनत सुरु गरिसकेका थियौँ नि त, त्यो कारणले जितेको हामी। अब डाक्टर साहब, अब सबैको ध्यान केन्द्रित, र अर्को कुरा हामीले के बुझ्न जरुरी छ भने यो निर्वाचनमा एमालेको कति भोट बढ्यो मलाई थाहा छैन, तर नेपाली कङ्ग्रेसको 7% भोट बढेको छ भन्ने कुरा त उहाँलाई बताउँछु, देशभरिको हिसाबले 7% मत चाहिँ कङ्ग्रेसले बढाएको छ टोटलमा, होइन होइन कम्युनिस्टले होइन नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसले भन्दैछु कति बढाएको छ मलाई थाहा छैन, बढेको छ जस्तो लाग्दैन मलाई, नेपाली कङ्ग्रेसको चाहिँ 7% बढेको छ। र यो उपनिर्वाचनमा डाक्टर साहबले पनि भनि नै हाल्नुभयो, आखिरमा मतदाताहरूले कि नेपाल कम्युनिस्ट पार्टी कि नेपाली कङ्ग्रेसकैमै बढी चाहिँ आकर्षण देखियो होइन। तर डाक्टर साहब, अर्को पनि यहाँ प्रसङ्ग जोड्न मन लाग्यो, जस्तो विवेकशील साझाहरूलाई एकछिन हामी थाँती राखौँ, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको जुन पार्टीमा यस्ता यस्ता लिडरहरू हुनुहुन्छ, हामीले हेऱ्यौँ भने धेरै खारिएका धेरै अनुभवी लिडरहरू हुनुहुन्छ, तर राप्रपाको पनि उपस्थिति त साह्रै फिका देखियो, डाक्टर साहबको समीक्षा के छ? होइन, राप्रपा तपाईँको भक्तपुरमा हामीहरूलाई सपोर्ट गर्यो होइन, तपाईँको धरामा पनि सपोर्ट गरेको छ, तर फितलो देखिया छ उहाँहरूको, अब उहाँहरूले चाहिँ नि मैले भन्नुपर्दा त डेमोक्रेटिक एलायन्समा आएर उहाँहरू नेपाली कङ्ग्रेसमा जोइन गरे हुन्छ जस्तो लाग्छ, भनेको अब हाम्रो मुलुकमा कि कम्युनिस्ट कि काङ्ग्रेस भनेर दुईवटा मात्र पार्टी, अब नेपालमा दुईटा पार्टी रहन 2-party सिस्टमबाट जान्छ होइन, कम्युनिस्टहरूको पनि नेकपा एमाले र माओवादी त मिल्यो, नेमकिपा तपाईँको राजपा यो के छ नि राष्ट्रिय जनमोर्चा होइन, अरू धेरै पार्टीहरू छन् नि कम्युनिस्टहरू, तिनीहरू एकातिर हुन्छन्, नेपाली कङ्ग्रेस र डेमोक्रेटिक माइन्डेड पार्टीहरू एकातिर हुन्छन्। डाक्टर साहब, अब मैले फेरि कास्कीकै प्रसङ्ग म जोड्न चाहन्छु, जस्तो कास्कीमा जुन किसिमको चुनावी अभियान थियो, डाक्टर साहब त अब सबैतिर कुदिरहनु भएको थियो होइन, दौडिरहनु भएको थियो, सबै जुन किसिमको अभियान थियो र जुन किसिमको अपेक्षा गरिएको थियो त्यो खालको परिणाम नेपाली कङ्ग्रेसको प्राप्त भएन, त्यहाँको सङ्गठन बलियो भएन भन्ने मेरो बुझाइ हो भनेर डाक्टर साहबले भन्दै गर्दा, र वास्तवमा सबैको ध्यान केन्द्रित पनि त्यहीँनिर थियो र विभिन्न खालका प्रकरणहरू पनि त्यहाँ चुनावी नारामा थिए, न ढाँटी भन्नुपर्दा होइन, मिडियामा पनि आएकै हुन्, यति हुँदाहुँदै पनि नेपाली कङ्ग्रेसको चाहिँ त्यहाँ प्रभाव नदेखिनुमा कहीँ कतै नेपाली कङ्ग्रेसको नेतृत्व
चाहिँ संगठनको लागि सक्षम छैन भनेर कांग्रेसी मित्रहरूले नै आरोप लगाउँदै गर्दाखेरिको अवस्था र यो खालको घटनाक्रम देख्दाखेरि कतै नेतृत्व पनि कहीँ कतै चुकेको त होइन नि डाक्टर साहब? होइन, यसमा हेर्नुहोस्, अब नेतृत्वको बारेमा त अब नेपाली कङ्ग्रेसभित्र केन्द्रीय समितिको बैठक होला, समीक्षा गरौँला हामी होइन, तर कास्की जिल्लामा सङ्गठन कमजोर रहेछ भन्ने कुरा त अब हामीहरूले बुझ्न जरुरी छ। सङ्गठनलाई चुस्त दुरुस्त कसरी बनाउने भन्ने कुरा आफ्नो ठाउँमा छ, त्यो गर्नै जरुरी छ। अब दोस्रो कुरा, नेपाली कङ्ग्रेसको सङ्गठन त अहिले बनेकै छैन नि, तपाईँको सङ्गठन कमजोर छ, भातृ संस्थाहरू छैन होइन, वाद विवाद पो त मिलेछ, उम्मेदवारको निम्ति हामी एकजुटका भयौँ, तर सङ्गठन चलायमान नभइकन त हुँदैन नि। अनि दोस्रो कुरा, कास्कीमा के भयो भने तपाईँको रविन्द्र अधिकारीजीको श्रीमती उठ्नुभएको थियो होइन, पिटिआर भट्टराई, त त्यो सिम्पथी भोट पनि अलिकति पाउनुभयो, त्यो सबै कुराहरूलाई गर्छ। र एउटा कुरा मैले नबुझेको कास्कीमा छैन, या हामीले त्यसलाई बुझाउन सकेनौँ जस्तो लाग्छ, वाइट बडी काण्डमा रविन्द्र अधिकारीजीको हात छ कि छैन भन्ने कुरामा छैन, हामीहरूले त्यो हदसम्म हामी जान सकेनौँ कि जस्तो पनि लाग्छ मलाई। डाक्टर साहब, अब जस्तो भनौँ न, नेपाली कङ्ग्रेसले प्राय गरिकन अहिलेको सत्तारूढ दललाई विशेष गरिकन अधिनायकवादको एउटा ट्याग लगाउँदै आएको छ, नेपाली कङ्ग्रेसले निरन्तर भनिरहेको छ र विभिन्न किसिमका गतिविधिहरूलाई समातेर अधिनायकवादतर्फ उन्मुख भयो भन्ने खालको आवाज उठाइरहेको छ नेपाली कङ्ग्रेसले, होइन, निरन्तर छ यो कुरा। र अब अहिले नेकपामा पनि एउटा कुरा के चाहिँ थियो भने, वास्तवमा हामीले जुन किसिमका गतिविधिहरू अथवा शैली प्रस्तुत गरिरहेका छौँ, कहीँ कतै जनताले हामीलाई वितृष्णा भइरहेको छ कि जनतामा हामीलाई, अथवा हामीलाई मन पराइरहेका छैनन् कि भन्ने खालको बुझाइ पनि नेकपामा थियो। तर अहिलेको यो मतले गर्दाखेरि हामीले जे गरेका रहेछौँ ठिकै गरेका रहेछौँ, मत त आइरहेकै छ भनेर अब सत्तारूढ दल अब झन् यही ढङ्गले सशक्त रूपमा अगाडि बढ्ने सम्भावना कतिको छ देख्नु भएको छ? यहाँ दुईवटा कुरा के छ भने, एउटा कुरा हामीले बुझ्न जरुरी छ, नेपाली कङ्ग्रेसको देशभरिमा 7% भोट बढेको छ, त्यो ठुलो कुरा हो, हामी जित्ने आफ्नो ठाउँमा छ, तर पर्सेन्टेज पपुलर भोट हामीहरूको 7% बढेको छ भन्ने कुरा एमालेका नेतृत्वले बुझ्न जरुरी छ, नम्बर वान। दोस्रो कुरा, यो सरकार त अधिनायकवादतिर लम्किरहेकै छ नि, होइन, जस्तो तपाईँको संवैधानिक परिषदको एउटा ऐन लगेर अहिले राष्ट्रपतिको टेबलमा छ, अब उहाँहरूले के गर्नु छ, हामीहरूले त विरोध गरिरहेका छौँ, संविधान विधेयकले पनि विरोध गरिरहनु भएको छ, यस्ता धेरै विधेयकहरू आइरहेका छन् जो कि देश अगाडि बढ्दाखेरि अटोक्रेटिक अधिनायकवादतिर अगाडि बढ्छ भन्ने कुरामा गइरहेका छ, उहाँहरूले ल्याउनु त ल्याउनुहुन्न, यो विधेयक मात्रै होइन, प्रेसको मिडिया काउन्सिलको विधेयक छ, तपाईँको सूचना प्रविधिको विधेयक छ होइन, त्यस्तै अन्य विधेयकहरू, यो राष्ट्रिय सुरक्षा परिषदको विधेयक छ, यस्ता धेरै विधेयकहरू छन् जो अगर ल्यायो भने चाहिँ नि, र पास गर्न त उहाँहरूलाई द्वितीय बहुमत छँदैछ, विधेयक त पास भइहाल्छ, त्यो ल्यायो भने चाहिँ नि तपाईँको अधिनायकवादतिर त देश जान्छ, त्यसमा त शङ्कै भएन। तर एउटा चुनाव भने प्रतिनिधि सभाको एउटा निर्वाचन या चारवटा उसले चाहिँ नि डिटर्माइन गर्दैन, चारवटा प्रदेशको निर्वाचनले डिटर्माइन गर्दैन कि यो यसले अधिनायकवाद आउन थाल्यो या सरकारले गर्छ भन्ने कुराहरू जुन भन्नुभयो नि, त्यो डिटर्माइन गर्दैन। हामीलाई समर्थन छ, अब हामी यसैगरी अगाडि बढ्दाखेरि ठिकै हुन्छ भन्ने खालको बुझाइ बुझ्नु गलत हुन्छ। 10-15 उपनिर्वाचनहरू भएको भए, प्रदेशको केन्द्रको भएको भए बेग्लै हुन्थ्यो होइन, त्यो जनमत उसमा जान्थ्यो, तर अहिलेको कन्टेक्स्टबाट चाहिँ नि यो एउटा केन्द्रको माने प्रतिनिधि सभाको, चारवटा उसको प्रदेश सभाको निर्वाचनले यो कुराहरू अधिनायकवादतिर जान खोजेको छ छैन भन्ने कुरा, या उनीहरूले जे पनि गर्न पाउने भन्ने कुराहरूले डिटरमाइन गर्दैन भन्ने खोजेको। डाक्टर साहब, अब जस्तो भनौँ न, अहिले कङ्ग्रेसकै कुरा गर्दाखेरिमा, जस्तो अघि यहाँले पनि भन्नुभयो कि वास्तवमा भातृ सङ्गठनहरू पनि लथालिङ्ग अवस्थामा छ, विभागको त्यस्तै अवस्था भयो होइन, विभागहरू गठन गर्ने पनि त्यस्तै गयो,
र अहिले जसरी वास्तवमा मत आउनु पर्ने थियो, कतिले के भनिरहेका छन् भने काङ्ग्रेसले आफूले यो गर्छु भनेर राम्रो गर्छु भनेर मत जित्ने कि नेकपाले चाहिँ काम गर्न सकेन भनेर त्यसमा चाहिँ दाउ खोजेर बस्ने, कङ्ग्रेसले आफूले देखाउनु पर्यो नि त भन्ने खालको बुझाइ पनि कतिको छ। वास्तवमा नेपाली कङ्ग्रेसको अहिले यो जुन खालको भद्रगोल अवस्था छ डाक्टर साहब, यसलाई कसरी मिलाउन सकिन्छ, यो अवस्थालाई कसरी हामीले व्यवस्थापन गर्न सक्छौँ? होइन, अब यो त चुनावसितको कुरा सम्बन्ध भएन, होइन, नेपाली कङ्ग्रेसको भद्रगोल अवस्था भन्दाखेरि पनि सङ्गठन अत्यन्त कमजोर अवस्थामा छ, तपाईँको विभागहरू बन्न सकेका छैन, तपाईँको प्रदेश बन्न सकेका छैन, भातृ संस्थाहरू छैन, जुन छन् तिनीहरू पनि शिथिल अवस्थामा छन्, सुसुप्त अवस्था, आफै झगडा गरिरहेका छन् कति भातृ संस्थामा। त्यो कुराहरू त के भने अब नेतृत्वहरूले चाहिँ नि त्यसलाई ऊ गर्न खोज्दै हुनुहुन्छ, उहाँहरूले तदर्थवादमा बनाएर जान खोज्दै हुनुहुन्छ। म चाहिँ नि के भन्दैछु भने तदर्थवाद होइन, अहिले हामी विपक्षमा छौँ, अहिले सङ्गठन मजबुत गरेर अगाडि जानुपर्ने छ, विभाग बनाउने बेला अहिले होइन, तपाईँको प्रदेशको संरचना अहिले बनाउने बेला होइन, अहिले प्रदेशको संरचना गर्ने भए त के पनि छैन। हेर्नुहोस्, प्रदेश एकमा जतिजना महाधिवेशन प्रतिनिधिहरू छन् ती महाधिवेशन प्रतिनिधिले भोट हाल्यो भने त प्रदेश संरचना बनिहाल्छ नि, कसले रोकेको छ त्यो गर्नलाई? सभापतिजी किन तयार हुनुहुन्न? सातैवटा प्रदेशमा त हामीहरूको महाधिवेशन प्रतिनिधि छौँ नि, तिनीहरूले नै भोट हाल्ने हो नि त अहिलेको संरचना अनुसार, अहिलेको विधान अनुसार, किन उहाँहरू त्यो कुरालाई नजरअन्दाज गर्दै हुन्छ? अगर नेपाली कङ्ग्रेसलाई मजबुत गर्ने भए प्रदेशलाई मजबुत गर्नु पऱ्यो, प्रदेशलाई मजबुत गर्नलाई महाधिवेशन प्रतिनिधिहरूले भोट हाल्नु पऱ्यो, किन उहाँहरू तयार हुनु? त्यसको जवाब त हामीहरूलाई चाहियो नि, नेपाली कङ्ग्रेसका प्रत्येक कार्यकर्ताहरूलाई जवाब चाहियो नि नेतृत्वबाट। त्यो चाहिँ नि नदिने, एक महिनामा निर्वाचन हुनसक्छ, अधिवेशन हुनसक्छ प्रदेशको, आजसम्म उहाँहरू प्रदेशको अधिवेशन तदर्थवादमा चलाउन खोज्दै हुन्छ, कुन प्रदेश मैले लिने, कुन प्रदेश कसले लिने भनेर, अनि त्यसले कमजोर नेपाली कङ्ग्रेसलाई बनाउँछ, भातृ संस्थाहरू पनि त्यही हो। अब डाक्टर साहब, जस्तो अहिले कतिपयले के पनि भनिरहेका छन् भने, हुन त अब समाचारमा पत्र पत्रिकाहरू मिडियामा पनि आइरहेको छ कि नेपाली कङ्ग्रेसमा जुन किसिमको शैली, जुन किसिमको नेतृत्व अहिले कङ्ग्रेसमा भइरहेको छ, यही तरिकाले अगाडि बढ्ने हो भने आगामी दिनमा पनि कङ्ग्रेसको लागि भविष्यमा पनि धेरै खतराहरू छ, यसरी चाहिँ पार्टी बलियो हुन सक्दैन भन्ने खालको समीक्षाहरू धेरै भइरहेका छन् डाक्टर साहब। वास्तवमा यही शैलीबाट, यस्तै नेतृत्वको यही शैली अथवा यही ढङ्गबाट नेपाली कङ्ग्रेस अगाडि बढ्न सक्छ राम्रो गरी? एउटा कुरा के छ भने, नेपाली कङ्ग्रेसलाई नेपाली जनताले माया गरे, त्यसैले अहिलेसम्म हामी बाँचिरहेका छौँ। तर यही तरिकाबाट हामी जान थाल्यौँ, तदर्थवादमा हामी जान थाल्यौँ भने नेपाली कङ्ग्रेस कमजोर हुँदै जान्छ। तर माया चाहिँ नै गरेका छन्, जनताले माया गरेका छन् नेपाली कङ्ग्रेसलाई, किनभने नेपाली कङ्ग्रेसको त्यो गौरवमय इतिहासलाई बुझ्या छन्। नेपाली कङ्ग्रेसले गल्ती गर्दैन, बरु काम कम गर्ला, गल्ती गर्दैन भन्ने कुरा उनीहरूले बुझ्या छन्, होइन, देशलाई अधिनायकवादतिर लग्दैन भन्ने कुरा नेपाली जनताले बुझ्या छन्, त्यसकारण नेपाली कङ्ग्रेसलाई माया गरेका हुन्, बिगार्दैन भन्ने, यो नेपाली कङ्ग्रेसले चाहिँ देशलाई बिगार्दैन भन्ने कुरा बुझ्या छन् जनताले, त्यसैले माया गरेका हुन्। तर यही ढङ्गले हामी जान खोज्यौँ तपाईँको तदर्थवादमा नेपाली कङ्ग्रेसलाई चलाउन खोज्यौँ भने हामी अप्ठ्यारोमा पर्छौँ। भन्नुहोस् न, तपाईँको सङ्गठन गर्नुपर्ने बेलामा तपाईँ तदर्थवादमा जान खोज्नुहुन्छ, अब त तपाईँको क्रियाशील नवीकरण गरेर तपाईँको नयाँ क्रियाशील बाँडेर अधिवेशनमा गइसक्नुपर्ने हो नि नेपाली कङ्ग्रेस, कहिले जाने भन्ने कुरा अहिलेसम्म क्लियर छैन। भनिसकेपछि त्यसले के मेसेज दिन्छन् नेपाली जनतामा? त्यसकारण म त अझ पनि के भन्छु भने, अगर नेतृत्ववर्गहरूलाई गुड सेन्स प्रिभेल गर्छ भने तपाईँको प्रदेशको अधिवेशन प्रति यो महाधिवेशन प्रतिनिधिहरूले गर्ने हो, प्रदेशको अधिवेशन गरिदिनु, होइन, समायोजन भइसक्यो हामीहरूको, प्रदेशको अधिवेशन गरिदिए हुन्छ, अनि केन्द्रको अधिवेशन छिटोभन्दा छिटो गर्ने, विभागहरू अब बनाएर त्यो को मान्छेलाई पार्ने, मलाई कति फाइदा हुन्छ, मलाई भोट कति आउँछ भनेर जान हुँदैन हामी, होइन, नेपाली कङ्ग्रेसलाई मजबुत गर्ने भए त्यसरी जानुपर्छ भन्ने कुरा। डाक्टर साहब, प्रदेशको अधिवेशन नगरिकन हामी जान खोज्यौँ,
सदर्थवादमा जान खोज्यौँ भने नेपाली कङ्ग्रेस झन् कमजोर। डाक्टर साहब, यहाँले अब एउटा कन्टेन्टको कुरा गर्नु, मैले समग्र कुरा गर्छु, अब समग्र कुरा गर्दाखेरिमा चाहिँ अघि जस्तो शैली र नेतृत्वको कुरा गर्दाखेरि अहिले आम पब्लिकमा नेपाली कङ्ग्रेसको यो शैली भएन, नेतृत्व परिवर्तन भए पनि हुन्छ, अब चाहिँ नेतृत्व परिवर्तन होस् भन्ने खालको चाहना त देखिन्छ नि अहिले आम पब्लिकमा, होइन? सबैको कुरा गर्ने, हुन त अब महाधिवेशनमा भोलि अब महाधिवेशन प्रतिनिधिले अब कता भोट हाल्छन्, को को उम्मेदवार हुन्छन्, त्यो आफ्नो पाठ होला, तर आम बुझाइ चाहिँ अहिले यस्तो खालको नेतृत्वबाट चाहिँ कङ्ग्रेस बलियो भएन, नेतृत्व परिवर्तनको अपेक्षा गरेका छन्। तर यो कङ्ग्रेसमा सबैले यसरी बुझेका छन् छैनन्, यो सम्भव कतिको छ? नेपाली कङ्ग्रेसका साथीहरूले बुझ्या छन् छैनन् भन्ने कुरा त म भन्न सक्दिनँ अहिले, होइन, म घुम्दैछु। तर नेपाली कङ्ग्रेसका आम नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले चाहिँ के भन्दैछन् भने यो तरिकाले नेपाली कङ्ग्रेस बलियो हुँदैन भन्ने कुरा बुझ्या छन्। अहिले त्यही खालको प्रतिक्रिया दिन्छन् डार साहब, के भन्नुभयो तपाईँलाई? अहिले भेट्दाखेरिमा तपाईँ त दौडामा हुनुहुन्छ, प्रतिक्रिया यस्तै आइरहेको छ कार्यकर्ताहरू? अनि मलाई त एकदम खालि एउटै कुरा सोच्छन्, अधिवेशन कहिले हुन्छ भनेर सोच्छ। अनि डाक्टर साहबलाई अब भावी सभापतिमा डाक्टर साहब को के छ धारणा, अब कोइरालाहरू एक ठाउँमा हुनु पर्यो भने यस्तो आउँदैन? अधिवेशनको डेटै डिक्लेयर भएको छैन, अहिले भावी सभापतिको कहाँको कुरा निकालेको। तर पनि सङ्गठनको लागि एक किसिमको प्रतिक्रियाहरू त आउँदो होला नि त डाक्टर साहब, यहाँलाई भेट्दाखेरि? होइन, आउँछ, मान्छेहरूले मन पराएका मान्छेहरूले ठिक छ राम्रो हो भन्छन्, होइन, कतिले मन पराउँदैनन्, गलत गरेको भन्छन्, किन बोलेको हो भन्छन्, त्यस्ता पनि सबै टाइपको मान्छे हुन्छ नि। त्यो त हामीहरूले सामाजिक सञ्जाल हेरिरहेका हुन्छौँ, हामीलाई थाहा हुन्छ नि कसले के बोलिरहेका छ। हस् त डाक्टर साहब, यहाँले हामीलाई समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। ल हस् त, धन्यवाद। उहाँ हुन्थ्यो नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला। उहाँसँग कार्यक्रममा आजको सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ। यति बेला उपनिर्वाचनका 52 स्थानका सबै मतपरिणामहरू हिजो सार्वजनिक भइसकेका छन् र यो उपनिर्वाचनले पनि विभिन्न किसिमको सङ्केतहरू गर्छ भन्ने खालका समीक्षाहरू भएका थिए र त्यसैलाई आधार मानेर आजको कार्यक्रममा आजको सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ, संवाद गऱ्यौँ, चर्चा गऱ्यौँ। हस् त, कार्यक्रममा आजको सन्दर्भ आजलाई यति नै। प्राविधिक मित्र द्वय उत्सव र सञ्जय दुवैलाई धन्यवाद भन्दै कार्यक्रम आजको सन्दर्भबाट म सञ्जीव पनि बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला, नमस्कार।